सधैँ गीत गाएर मात्र नै अलिकति साङ्गीतिक रूपमा पनि इन्भल्भ हुनु पऱ्यो, जोडिनु पऱ्यो, काम गर्नु पऱ्यो भनेर सधैँ उत्साह दिने, झगझगाइराख्ने वरिष्ठ नेता आदरणीय माधव कुमार नेपाल कमरेड लगायत मञ्चमा आसीन सम्पूर्ण नेताहरू यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ र यो अभिवादन छ। यो अभिवादन चाहिँ गायकको नाताले, यो गायकको नाताले भन्दा पनि यो मेरो एउटा विचारको नाताले यहाँहरूमा सक्न चाहन्छु। अघि म बाटोमा आउँदै थिएँ, एकजनाले गीत गाउँदै हुनुहुन्थ्यो, खोइ हाम्रो दिलमा त घामै लागेन, जसको सरकार आए पनि जनताको सरकार आएन, खै हाम्रो दिलमा त घामै लागेन, जसको शासन आए पनि जनताको शासन आएन, जसको शासन आए पनि जनताको शासन आएन, जोगाउन नसकेमा अहिले हाम्रो सुस्ता, भारतमै जन्मिने छन् अब आउने पुस्ता, जोगाउन नसकेमा अहिले हाम्रो सुस्ता, भारतमै जन्मने छन् अब आउने पुस्ता। मैले त भाइलाई भाइ यो गीत अहिले लगाउनुहोस्, अझै चार वर्षभन्दा बढी बाँकी छ, काम होला केही आशा गरौँ भने। एउटा कुरा सत्य हो, नेकपा एमाले कलाकारलाई असाध्यै माया गर्छ, यो ध्रुव सत्य कुरा हो। चुनावको बेलामा ध्रुव सत्य कुरा असाध्यै माया गर्छ, तर यो आम मान्छेमा एउटा भ्रम के छ भने नेकपा एमाले बद्री पौडेलले असाध्यै माया गर्छ, बद्री पौडेलले भन्यो भने नेकपा एमालेका मन्त्रीहरूले पनि मान्नुहुन्छ राम्रा कुराहरू, प्रधानमन्त्री पनि मान्नुहुन्छ, नि भयङ्कर ठुलो भ्रम रहेछ। अनि बारम्बार मलाई गुनासो आउँछन्, एकजना मित्रले सोध्दै हुनुहुन्थ्यो, भारतसँग त्यो कोसीको चाबी मागिन्छ त, भनिदिनुहोस् न। उहाँले मलाई प्रश्न गर्नुहुन्छ, 1950 सन्धि त्यो खारेज हुन्छ त, सोधिदिनुहोस् न, त्यो सम्झाइदिनुहोस् न भन्नुहुन्छ। भारतले मिचेका सीमाहरूको बारेमा कुरा उठाउन सक्छ त यो सरकारले, भनिदिनुहोस् न भन्ने कुराहरू उठाउनुहोस् न भन्नुहुन्छ। तर विडम्बना, त्यहाँसम्म पुग्ने हैसियत मेरो पनि छैन। अचम्म त के परेको छ भने मैले माननीय मन्त्रीजीको, सम्माननीय प्रधानमन्त्रीजीहरूको पिए हुन्छन् भन्ने सुनेको, अहिलेको सरकारमा त मैले केही मन्त्रीजीहरू त महापिए भेटेको छु। त्यो महापिए भनेको के भने, पिएलाई फोन गऱ्यो भने अर्कोले उठाउने, उहाँ बिजी होइसकिन्छ, एकछिनपछि गर्छ नि, महापिए फोन उठाउने, अनि हाम्रा कुराहरू राख्न नपाउने, अहिले यो पनि समस्या छ। तथापि अहिलेको सरकारका सबै मन्त्रीहरूको पिए त्यस्तो हुनुहुन्न, राम्रा पनि हुनुहुन्छ, त्यस कारण यो जोस जससँग सम्बन्धित छ। मैले मलाई आज गीत गाउन हुँदा पनि, गीत बाहिर गाउँदा, बिहा बाहिर गाउँदा, अहिले कहिले कलाकार पनि बोल्नुपर्छ। आदरणीय झलनाथ खनालज्यू, आदरणीय माधव नेपालज्यू, अझै प्रधानमन्त्रीलाई सुनाउन पाएको थिएँ, एकचोटि सुनाइ पनि सकेको छु। पहिले म सानै हुँदाखेरि चाहिँ मलाई अलिअलि पञ्चायतको कुरा थाहा छ, सानै हुँदाखेरि म मान्छे सानो उमेर खाइसकेको छु है, सायद मलाई युवा भन्न नमिल्ला भने अब बिस्तारै। कटुवाले हुन्थ्यो प्रधान पञ्चले, ल भोलिको बैठकको लागि गाउँभरि भन्न जा भनेर चाहिँ कटुवाले, हाम्रोतिर पिउन भन्छ, कटुवालेलाई चाहिँ पुरै गाउँभरि चाहिँ त्यो खबर म्यासेज पुऱ्याउन पठाउने, कटुवाले ल है भोलि यति बजे प्रधान पञ्चजीले भन्नुभएको छ फलाना ठाउँमा जम्मा आउने भन्दै फुक्दै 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 गयो। अनि भोलिपल्ट के हुँदैछ भने प्रधान पञ्च र प्रधान पञ्चको घरको श्रीमती पनि झगडा हुँदोरहेछ, अनि त्यही तनावमा प्रधान पञ्च चाहिँ मिटिङमा नगइदिने, अनि मिटिङमा नगइसकेपछि सारा जनताले गाली दिने त्यही कटुवालालाई, गर्ने प्रधान पञ्च किन आएन थाहा छैन, कटुवाले त किन बोलाइस्, कहिले काहीँ यो एमाले भन्ने पार्टीले नराम्रो गरेको खण्डमा म पनि कटुवाले जस्तै भएको छु, अहिले सबै एमाले मै पनि एमाले, एमाले राम्रो पार्टी भनेर तिमी किन गाइस भनेर अहिले पुरै गाली मैले खाइरहेको छु।
तर केही राम्रा कामहरू पनि छन्। अस्ति सिन्धुलीको कुराहरू त्यस्तोमा फेरि मैले पनि दिने गरेको छु। त्यसो भए हुनाले मलाई आशा छ, विश्वास छ, हामी युवाहरूलाई सही बाटोमा लैजाने, हामीलाई एउटा चाहिँ वैचारिक रूपले चाहिँ प्रशिक्षित गर्ने, यो पार्टीका लागि, यो देशका लागि, जनताका लागि चाहिँ यत्रो समय व्यतीत गर्नुभएका आदरणीय नेताहरू समक्ष मैले यो कुरा राख्न पाउँदाखेरि म अत्यन्तै खुसी छु। युवा सङ्घलाई धेरै धेरै धन्यवाद छ। गीत बाहिर गाउँला, जाँदा जाँदै एउटा गीत त फेरि गाउँ। गणतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है, त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, सोलुमा भारी पोकी बाल बच्चा पाल्नेहरू, सोलुमा भारी पोकी बाल बच्चा पाल्नेहरू, अझै नै गणतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है, जनताले भने झैँ भएको छैन है। थ्याङ्क यू सो मच, थ्याङ्क यू, सबै सबैलाई धन्यवाद छ। अबको पाँच वर्ष पछाडि मैले यो गीत गाउन नपरोस्, सबैलाई धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू। एकै वर्षमा खोइ हाम्रो दिलमा त घामै लागेन, जसको सरकार आए पनि जनताको सरकार आएन, खै हाम्रो दिलमा त घामै लागेन, जसको शासन आए पनि जनताको शासन आएन, जसको शासन आए पनि जनताको शासन आएन, जोगाउन नसकेमा अहिले हाम्रो सुस्ता, भारतमै जन्मिने छन् अब आउने पुस्ता, जोगाउन नसकेमा अहिले हाम्रो सुस्ता, भारतमै जन्मने छन् अब आउने पुस्ता। माइकको प्राविधिक अगाडि रोस्टमा छिटो आइदिनु होला प्लिज, माइकको प्राविधिक छिटो आइदिनु होला। माइकको प्राविधिक रोस्टमा आइदिन अनुरोध गर्न चाहन्छु, माइकको प्राविधिक, माइकको प्राविधिक अगाडि रोस्टमा छिटो आइदिनु होला प्लिज, माइकको प्राविधिक छिटो आइदिनु होला।